नमस्कार, आज चाहिँ यो भिडियोमा हामी इजी दाल भातको रेसिपी बनाउन गइरहेका छौँ। चाल र दामनलाई सबसे पहिला भिजाएर राख्ने, टाइम छैन भने नभिजाउँदा नि हुन्छ। अब भिजाएको अथवा मजाले पखालेको चामललाई कुकरमा राख्ने। मैले चाहिँ एक बटुका चामलमा हाफ ग्लास पानी हालेको छु। यसरी औँलाले नाप्ने टेक्निक चाहिँ मलाई मजाले आउँदैन, तर धेरै पानी चाहिँ नहाल्नु होला। अब यसलाई 2 सिटी लगाइदिने। अब अर्को चुलोमा हामी दाल पकाउँछौँ। म चाहिँ पहिल्यै झान्ने गरेको छु, त्यही भएर कुकरमा तेल हाल्ने 1 चम्चा जति, अनि त्यसमा जिरा पड्काउने, अनि अघि भिजाएर राखेको अथवा पखालेको दाललाई एकछिन फ्राई गरिदिने। मैले हाफ बटुका दालमा 1 ग्लास पानी हालेको छु। आफूलाई मन परे अनुसार बाक्लो र पातलो बनाउन सकिन्छ। अब यसमा नुन हाल्ने, बेसार हाल्ने, अनि पिरो मनपर्छ भने धुलो खोर्सानी पनि हालिदिने। कालो दाल लिँदै हुनुहुन्छ भने चाहिँ अलिक धेरै पानी हाल्नुपर्छ र अलिक धेरै बेर पकाउनुपर्छ। अब मैले यो उम्लेर बाहिर ननिस्कोस् भनेर चाहिँ 1-2 ड्रप तेल हालेको छु। अब यसलाई चाहिँ 4-5 सिटी लगाइदिने। भुजियाको लागि एउटा आलु र एउटा सानो प्याज काट्छौँ। प्याज नभए पनि हुन्छ। सिन्स हामीले फ्राई गर्ने भएको कारणले हामी अलिक धेरै तेल हाल्छौँ। 3-4 चम्चा तेल हाल्दा हुन्छ। तेल तातिसकेपछि जिरा पड्काउने, मेथी पड्काउने छ भने। अब त्यो तेल तातिसकेपछि हामी अघि काटेको प्याज हाल्छौँ। आधी प्याज काटिपुग्छ। प्याज रातो रातो हुन थालिसकेपछि मसला हाल्ने। आधी चम्चा नुन हाल्दा हुन्छ। त्यसपछि बेसार, खोर्सानी, चिकन मसला पनि हाल्दा हुन्छ तपाईँहरूलाई स्वाद चाहिन्छ भने। अब त्यो हालेर 1 मिनट पकाइसकेपछि मैले अघि काटेको आलु हाल्दैछु। यो आलु हालिसकेपछि यसमाथि मैले फेरि अलिअलि मरमसला हाल्छु, आलुमा पनि स्वाद आओस् भनेर। त्यसपछि यसलाई मजाले अब फ्राई हुन दिने। गर्दाखेरि चाहिँ धेरै चलाइराख्नु हुँदैन। एक साइड फ्राई भइसकेपछि त्यस्तै 5-6 मिनटपछि अनि मात्र एकछिन चलाउने। त्यो फ्राई हुँदै गर्दा हाम्रो यतापट्टि दाल रेडी भइसक्यो। यसलाई चाहिँ मैले त्यसै 6-7 सिटी लगाएँ। अब हाम्रो भात पनि रेडी भइसक्यो। मैले चाहिँ यसलाई 2 सिटी मात्र लगाएँ। यतापट्टि हाम्रो आलुको भुजिया पनि अलमोस्ट रेडी हुन थालिसक्यो। मैले एकछिन चलाइदिएँ। अब दाल भात भुजियासँग चाहिँ मलाई एउटा अम्लेट पनि मिठो लाग्छ, त्यही भएर अब मैले अम्लेट पकाउँदैछु। अम्लेट पकाउन त सजिलै छ, मेन कुरा यसको भनेको पल्टाउनलाई चाहिँ मलाई एकदमै गाह्रो लाग्छ। म चाहिँ यो चम्चा र अर्को पुन्यु युज गर्छु पल्टाउने बेला। यसमा नुन, खोर्सानी आफूलाई जस्तो मिठो लाग्छ त्यसै राखेर पकाउन सकिन्छ। अब हाम्रो खाना रेडी भइसक्यो। म जस्तो अलिक खाना पकाउन गाह्रो हुनेहरूको लागि चाहिँ यो एकदमै सजिलो छ। करिब आधी घन्टामै सकिन्छ बनाएर। अब यसलाई अझ स्पेसल पार्न चाहिँ हामीले अचार अथवा घिउ, बटर, काँक्रोहरू हालेर अझ मिठो बनाउन सक्छौँ।